गलेश्वर शिवालयमा एक महिनामा गरी 1,00,000 भक्तजनले दर्शन। म्याग्दीको बेनी नगरपालिका 9 अवस्थित प्रसिद्ध धार्मिक स्थल गलेश्वर शिवालयमा साउन महिनामा मात्रै 1,00,000 बढी भक्तजनले दर्शन तथा पूजा आजा गरेका छन्। भगवान शिवको पूजा आराधनाको लागि उत्तम मानिने साउने सोमबारमा गलेश्वर शिवालयमा म्याग्दीका साथी पर्वत, बागलुङ, कास्की, तनहु, गोर्खा, चितौन, भुटोल, भैरवा, काठमाडौँ लगायतका ठाउँबाट समेत उल्लेखनीय मात्रामा भक्तजनहरू आएको गलेश्वर शिवालय क्षेत्र विकास कोषले जनाएको छ। यस वर्षको साउन महिनाको 4 सोमबारमा मौसम अनुकूल भएकाले 1,00,000 भक्तजनले गलेश्वरको दर्शन तथा पूजा गरेको गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष माधव प्रसाद रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार विभिन्न उपसमिति मार्फत भक्तजनहरूलाई सहजीकरण गरेर मन्दिरमा सहज, सरल, व्यवस्थित, शान्त र मर्यादित तवरले पूजा आजा गर्ने व्यवस्था मिलाइएको थियो। साउन महिनाको 4 सोमबार उल्लेखनीय मात्रामा भक्तजनहरू आएपछि सुरक्षाकर्मी र स्वयंसेवक परिचालन गरेर लाइन व्यवस्थित गराएर पूजा गर्ने प्रबन्ध मिलाइएको थियो। चौथो सोमबार यो वर्ष यो साउन महिनाका 4 सोमबार मौसम अनुकूल भएको हुनाले भक्तजनहरूको क्रमिक रूपमा चाहिँ आउने र वृद्धि हुने क्रम जारी छ। आज बिहान अलिकति मौसम प्रतिकूल भए तापनि अब भक्तजनहरूको चाहिँ आउने चाहिँ क्रम बढ्दो छ र यो महिना मौसम अनुकूल भएको कारणले र गलेश्वर शिवालयप्रति भक्तहरूको चाहिँ आस्थाको कारणले 4 सोमबारमा आजको समेत गरेर चाहिँ 1,00,000 भक्तहरूले चाहिँ दर्शन गर्ने अनुमान गरेको छु। त्यो निश्चित 1,00,000 नै पुग्छ र यो अवधिमा यो चाहिँ सोमबारको कार्यक्रम सफल पार्न हामीलाई हाम्रो चाहिँ समिति, स्थानीय तह, श्रीमान प्रमुख अधिकारीहरू, अधिकारीज्यू, सुरक्षा निगा प्रमुखजीहरू, पत्रकार बन्धुहरू, विभिन्न विद्यालयका चाहिँ विद्यार्थीहरू, आमा समूह, स्थानीय चाहिँ समाजसेवीहरू सबैको चाहिँ सहयोग प्राप्त भएको छ। यो लोकप्रिय चाहिँ अनलाइन मार्फत यो सुगत रह्यो। यो चाहिँ श्रावण महिनामा कुनै पनि भक्तजनहरूको कुनै किसिमको गहना चोरी भएन, कुनै किसिमको सामान हराएन, केही हराएका सामानहरू पनि तत्कालै हामीले चाहिँ फिर्ता गर्न सफल भयौँ र यसलाई नै अब मैले आफूलाई चाहिँ यो कार्यक्रम सफल भएर मैले आफूलाई खुसी ठानेको छु र सबै म्याग्दीवासीहरू यहाँ चाहिँ आउनु दर्शन गर्न आउनुभएको बागलुङ पर्वत स्याङ्जा आज मात्रै बुटोलबाट 150 चाहिँ बोलबम टोली एउटा व्यासाचार्य गुरु किशोर गौतम विद्वान किशोर गौतमको नेतृत्वमा आज राति आइपुग्यो र अहिले बोलबम टोलीले चाहिँ शिवालय मन्दिर दर्शन गर्नुभयो र अब तत्कालै यहाँ धार्मिक सभा हुँदैछ र यो चाहिँ पनि हाम्रो एउटा गौरवको कुरा हो र यो चाहिँ पत्रकार साथीहरू सहयोग गर्नुभयो विशेष धन्यवाद दिन्छ। साउन महिनामा नेपालका साथै छिमेकी मुलुक भारतबाट समेत उल्लेखनीय मात्रामा भक्तजन र तीर्थयात्रीहरू गलेश्वरमा आएका छन्। गलेश्वरको बढ्दो महिमाको कारण बेनी जोमसम कोरोला सडक हुँदै मुक्तिनाथ दर्शन गर्न हिँडेका भारतीय धार्मिक पर्यटकले गलेश्वरको दर्शन गर्ने गरेको गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष रेग्मीको भनाइ छ। यो मौसम चाहिँ यो श्रावण महिना भए तापनि भारतीय पर्यटक अत्यधिक रूपमा आउनुभयो, उहाँहरू चाहिँ प्रसन्नै भएर दर्शन गरेर जानुभएको छ र मुक्तिनाथ जाने मुक्तिनाथ फर्कनेको भारतीय पर्यटकमै अहिले चाहिँ धेरै नै आउनुभएको छ। यस वर्ष बर्सातको समयमा समेत उल्लेखनीय मात्रामा भारतीय तीर्थयात्रीहरू गलेश्वर र मुक्तिनाथ क्षेत्रमा आएका छन्। गत वर्ष गलेश्वर स्थित काली गण्डकीको शिला भारतको अयोध्यामा लगेपछि गलेश्वर क्षेत्रको महिमाको प्रचार प्रसार भएसँगै भारतीय तीर्थयात्रीहरूको आगमन बढ्दो छ। गलेश्वर शिवालयमा भक्तजन र तीर्थयात्रीको संख्या बढेसँगै भेटीघाटी सङ्कलनमा समेत वृद्धि भएको छ। गत आर्थिक वर्ष 2080-81 पूजा आजा र दर्शनका लागि आएका भक्तजनहरूले चढाएको बेटीबाट 58,40,510 आमदानी भएको गलेश्वर शिवालय क्षेत्र विकास कोषले जनाएको छ। गत आर्थिक वर्षसम्म कोषको आमदानी बेटी दान र बैङ्कको ब्याजसहित 4,41,25,222 पुगेको छ।
मन्दिरको आम्दानीलाई कर्मचारीको तलब कार्यालय सञ्चालन मन्दिरका पुजारी ज्येष्ठ नागरिक आश्रमका भान्सेको तलबका साथै संस्कृत विद्यालय सञ्चालन र मन्दिरको पूर्वाधार निर्माणमा परिचालन गरिँदै आएको उसका सदस्य बलबहादुर खड्काले विभिन्न रुद्री पूजा गरिन्छ, त्रिशूल वर्षाहरू चढाउँछन्, त्यसको रसिद काट्नुहुन्छ, त्यसरी हाम्रो सङ्कलन हुँदै जान्छ पैसाहरू। र यो पैसा शिवालय क्षेत्र विकास कोषको कोषले यही कोषको पूर्वाधार निर्माणमा खर्च गर्ने गरेको छ। जस्तै अब पुजारीको तलब, कर्मचारीको तलब, विद्यार्थीहरू छन् हाम्रो विद्यार्थीहरूलाई खानामा खर्च गर्छौँ, त्यसै गरी भान्से छ जे अन्य क्षेत्रमा भान्से छ उसलाई तलब दिइन्छ, र गलेश्वर संस्कृत विद्यालयलाई केही सहयोग गरिन्छ, हामीले कति वार्षिक 5 लाख रुपियाँ त्यहाँ दिने गरिन्छ, र यहाँ भएका पूर्वाधारहरू निर्माणमा खर्च गर्ने गरिएको छ, र खर्च बाँकी रहेको छ हाम्रो ब्याङ्कहरूमा छन् पैसाहरू त्यहाँ जम्मा हुने गर्छ। त हाम्रो कम थियो, त्यो त्यसले गर्दाखेरि मलमासले गर्दाखेरि त्यति हुन सकेन, तैपनि हाम्रो करिब 58 लाखभन्दा बढी नै जम्मा भएको थियो। र यो वर्ष हाम्रो सुरुको सोमबारदेखि नै दोस्रोमा त्यसम्म वृद्धि हुने भएको छ, र आज अन्तिम सोमबार भएको हुँदा भक्तजनको पनि एकदम भिड हुने र आउने जाने क्रम चलिरहेको छ, अझ हुँदै हुनुहुन्छ, र आम्दानी पनि पर्याप्त मात्रामा आज भेटी चढ्ने हामी सम्भावना देखाएको छ। यस वर्षको साउन महिनाको तेर्सो सोमबारसम्म गलेश्वर शिवालयमा 10,74,747 भेटी सङ्कलन भएको छ। गलेश्वरमा भक्तजनले चढाउने भेटी मेलाको भोलिपल्टै र अन्य समयमा मासिक रूपमा गणना गरेर सार्वजनिक गर्ने प्रचलन छ। गलेश्वर क्षेत्रमा भक्तजनको आगमन बढेसँगै यस क्षेत्रमा धार्मिक र भौतिक पूर्वाधार निर्माणले समेत तीव्रता पाएको छ। गलेश्वरमा धर्मशाला, सभाहाल, वाटिका, यज्ञशाला, पाठशाला, पुजारी निवास, भोजनालय, कालीगण्डकीसम्म पुग्ने मार्ग, 108 शिवलिङ्ग, जट भरत, नटराज र लक्ष्मीनारायणको मूर्ति स्थापना लगायत भौतिक संरचना निर्माण भएका छन्। कालीगण्डकीको नदी किनारको 9 रोपनी क्षेत्रफलमा फैलिएको विशाल चट्टानमाथि अवस्थित गलेश्वर शिवालय क्षेत्र हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुक्तिनाथको प्रवेशद्वार मानिन्छ। विशाल चट्टानमाथि कहिले नसुक्ने जलकुण्ड यहाँको अनौठो शक्तिको रूपमा परिचित छ। हिन्दू धार्मिक शास्त्रमा सती देवीको गला पतन भएर गलेश्वर नाम रहन गएको उल्लेख गरिएको यस मन्दिरमा साउन महिनाको सोमबार बाला चतुर्दशी र शिवरात्रि पर्वमा विशेष मेला लाग्ने गर्छ। दैनिक नित्य पूजा आजा हुने गलेश्वर मन्दिरको दर्शन र पूजा आजा गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ।